आज 7-8 बरिस देखि यो पोखरी जो तिरा छु झमुआ पोखरी हो माछा पालन काम 7-8 बरिस देखि म गरिरहे छु गुठी संस्थानबाट यो पोखरी लिए छु यसमा चाहिँ अलिकति गुठीबाट हामी सहयोग मागे थिए प्रशासक त्यो गुठीको प्रशासक चौधरी जी हुनुहुन्थ्यो उहाँलाई बोलाएर यो 8-7 सबै भस्के छ 3-4 सालदेखि पोखरी दहिरहेछ त्यसको लागि हामी निवेदन दिए थियौँ त्यो निवेदन दिँदाखेरि उहाँहरूले सहमति गर्नुभयो जे हामी बनवाइदिन्छौँ यो लकडाउनको चलते उहाँहरूले बनवाउनु भएनन् यहाँ 2-4 को छेउ पोखरीको छेउछाउमा घर भएको मान्छेले उसले पनि सिडिओमा निवेदन हाले थियो उहाँहरू आएर यो सबै हामी गराइदिन्छौँ यस्तो गरिदिन्छौँ 2 महिनाको टाइम दिनुभयो उहाँहरूले अहिले गराउनु भए छैनन् त्यो सबै मान्छेले निवेदन परेछ विवादित छ पोखरी यस्तो भनेर चाहिँ यो पोखरीमा आउन जान माछा मार्न सबै रोक लगाइदिएछ अब हामी गरिब किसान कहाँबाट त्यो गुठी संस्थानलाई त्यो किस्ता तिर्ने सालको 6 लाख केही छ 6,50,000 किस्ता तिर्नुपर्छ अब माछा नझिक्न दिने त्यो भुरा नहाल्न दिने यहाँ काम नगर्न दिने गर्दाखेरि प्रशासनलाई भनेर यताउति गराउने यस्तो यस्तो समस्या छ अहिले चाहिँ लकडाउनको स्थितिमा हामीलाई निकिस घरबाट निस्केर यो व्यापार गर्नमा एकदम धेरै कठिनाइ परिरहेछ भुरा हाल्नुपर्छ माछालाई रोग लागेमा औषधि हाल्नुपर्छ तयारी भएको माछा चाहिँ झिक्नुपर्छ त्यो झिक्न पनि नदिने गाउँको 2-4 फुटफाट नेताहरू 50 किलो मलाई चाहियो रे 10 किलो चाहियो रे यस्तो यस्तो भनेर उनीहरू धाकधम्की लगाउने नभयो भने प्रशासनमा खबर गर्ने यो गर्दाखेरि त हामी झन् मर्कामा परेछौँ यो गभर्मेन्टलाई चाहिँ हामी कहाँ यो किस्ता कसरी तिर्न सक्छौँ मेरो पोखरीमा चाहिँ अहिले चाहिँ तपाईँको लगभग 7-8 लाखको माछा छ माछा चाहिँ झिक्नै नदिने डिएसपी अहिले भर्खरको घटनामा भनिरहेको छु कि म पोखरीमा जाल लिएर आउँदाखेरि मेरो 7-8 चाहिँ मलाहरू जाल झिक्ने मान्छेहरू कामदारहरू आयो अनि माछा झिक्न निकाल्यो अनि निकाल्दाखेरि 2-4 मान्छेले डिएसपी साहेबसँग फोन गरेर भन्यो डिएसपी साहेब यहाँ स्थानीय त्यो अमरपट्टिको चौकीको इन्चार्जलाई भनेर यहाँ माछा रोका गराइदिनु भयो कागज पत्र लिएर आउरे त यो गरेर घरबाट निस्किने पाइरहेको छैन भने कागज पत्र कति कसरी लगेर हामी हेराउँछौँ उसलाई त्यो बेला ठिकै थियो बिचमा चाहिँ हामी डिलको लागि चाहिँ भने थिए गुठी संस्थान प्रशासकसँग उसले आएर यहाँ सम्झौता गरिसकेछ म बनवाइदिन्छु भनेर अब लकडाउन भएको बेलामा उसले पनि काम गर्न गराएनन् अब यहाँ आशा माछा नझिक्दाखेरि जेठ असाढमा बाढी आउँछन् बाढीले त सबै बगाएर लग्छ रोग पनि आइरहन्छन् उसले पनि नोक्सान पार्छ अब हामी गरिब किसान खेत बेचेर घर बेचेर तिर्नुपर्छ त्यो किस्ता हामीलाई त यो पोखरीबाट पनि वञ्चित गरिरहेको छैन यो चाहिँ लकडाउनमा चाहिँ हाम्रो माछा तयार भएको भुरा हाल्न लागि औषधि हाल्न लागि सरकारले चाहिँ गभर्मेन्टले चाहिँ यहाँ स्थानीय हाम्रो प्रशासनले चाहिँ सुविधा मिलाइदिनु पर्यो किसानलाई सुविधा नमिलाएर चाहिँ धेरै त्यो बाधा विरोध भइरहेछ भन्ने यस्तोमा चाहिँ अब म सरकारसँग यही आग्रह गर्न चाहन्छु कि हामी किसानलाई चाहिँ यसको लागि काम गर्न लागि अलिकति सहयोग गरिदिनु पर्यो सुविधा मिलाइदिनु पर्यो यहाँ नोकल भएको मान्छेले माछा नदिँदाखेरि यसै रिसिभी हुन्छ अब आफ्नो सम्पत्ति यसमा लगानी गर्छ भने हामीलाई त आफ्नै तिर्न सरकारको तिर्न पाइरहेको छैन आफ्नो गाला पुँजी निस्किरहेको छैनन् भन्ने यस्तो यस्तो अवस्थामा दनै हाल्न मिलिरहेको छैनन् दनैको व्यवस्था भइरहेको छैनन् दबाईको व्यवस्था भइरहेको छैन हजुर कहाँ पाइरहेछ अब 2 महिना भयो लकडाउन भएको फ्याक्ट्री सेक्ट्री सबै बन्द छ व्यवस्था त्यस्तो छैनन् हामी जान घरैबाट निस्किन दिइरहेको छैनन् कतिपल्ट पासको लागि हामीले भने सिडिओ साहेबसँग त्यो पनि फोनै उठाउनु हुन्नन् उहाँहरू जिल्ला प्रशासन कार्यालयमा मैले हिजो चाहिँ फोन लगाएको थियो उहाँको चाहिँ सिडिओ साहेबको नम्बरमा फोन उठेनन् मैले यहाँको लोकल डिएसपी साहेब हुनुहुन्छन् सशस्त्रको उहाँसँग सोधेँ उहाँले भन्नुभयो कि तपाईँ चाहिँ सोसल डिस्टेन्स बनाएर आफ्नो चाहिँ काम गर्नुहोस् सोसल डिस्टेन्स बनाएर हामी 5-7 मान्छेले आएर आफ्नो माछा तान्दाखेरि यस्तो यस्तो स्थिति सृजना भइसक्यो उहाँ सशस्त्र प्रहरीले मौखिक दिनुभयो
जिल्लाको डिएसपीले यो कुरा रोक्नुभयो। आज एसपी साहबसँग कुरा गर्दाखेरि उहाँले भन्नुभयो सोसल डिस्टेन्स बनाएर जाल लगाउनुहोस् तपाईँ, उहीँको प्रशासनले सोद्धाखेरि उहाँले भन्नुभयो। एसपी साहबमा कुनै त्यो छैन, डिएसपी साहबसँग फेरि तलको कर्मचारीलाई भनेर उनीहरू रोका गराइदियो। यस्तो लकडाउनमा निकल्न पाइरहेछन् भन्ने अब डिएसपी साहबसँग फेरि गएर त्यो कागज पत्र हराउने, सिडिओ साहबलाई फेरि भनिदिन्छ त सिडिओ साहबलाई हराउने, त्यसको भन्दा तलको कर्मचारीलाई भनिदिन्छ भन्ने त्यस्तोलाई गराउने, कति किसान हामी मर्कामा पढिरहेछौँ भने हेर्नुहोस् न तपाईँ नै। हिजो हामीहरू आएको थियो माछा मार्ने, अनि राति बसेको थियो, बिहान उठेर जाल लगायो, अनि जाल लगाएर त्यो माछा तानेर बाहिर निकाल्यो, अनि गाउँघरको मान्छे यहाँ रोक्नु भएको, अनि फेरि पुलिस पनि आएको थियो, त्यो पनि रोक्नु भयो, माछा निकालेर फेरि पानीमा हालिदिएको। अब हामीहरू गरिब मान्छे, अब दिन पनि खेर गइरहेछ, अनि माछा पनि यहीँ रोका लगाइदिएको मान्छे छ सबै, अब हामीहरूको के गर्ने, सहयोग गर्नु पर्यो हामीहरू पनि। हामीहरू गरिब मान्छे हो, अनि यताको मान्छे माछा मार्न तान्नुभएछ हामीहरू, हामीहरूलाई खान पनि केही पनि छैन, गरिब मान्छे हो त्यही भएर कमाउन आएछ, अनि यताको मान्छे रोकियो, दिलमा छेउ छेउछाउमा घर भयो कि त्यो मान्छे रोक्नु भएछ, पुलिसले कुरो गरेर रोक्नु भएछ, हामीहरू त्यही जानुभएछ, हामीहरूलाई माछा मार्न दिनु, हामीहरू गरिब मान्छे हो, कसै पनि कमाएर खाने हो, यता पनि हामीहरू नारायणगढ कमाउँछ, नारायणगढको पनि कुरो बन्दैछ अहिले, अहिले काम गरिब मान्छे हो, पोखरामा माछा मार्दा मार्दा कमाउँछ, माछा मार्न त धेरै मान्छे आएको छैन, अनि आठजना आएछ मात्र, आठजनाले तिन तिन फिट चार चार फिटमा त सोसल डिस्टेन्स बसिरहेछ, काम गरिरहेछ तिन तिन फिटमा, अनि यताको प्रहरी आउनुभएछ भनेछ, भन्नुभएछ अलि टाढा टाढा रहनु, त मैले हामीहरू भनेको ल ल दाई हुन्छ, टाढा टाढा भइहाल्छ, हामीहरू तिन तिन फिटमा माछा मार्नुभएछ हामीहरू।